नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनु पूर्व गुमनाम कुलमानको सरकारद्वारा बाई जनताद्वारा हाई पुनः नियुक्तिको माग गर्दै सडक र सामाजिक सञ्जालबाट सरकारलाई जवाब। कुनै योजना र आर्थिक राहत बिनै सञ्चालन अनुमति दिँदा होटल व्यवसाय असन्तुष्ट। कोरोना महामारीले तत्काल सञ्चालन गर्न कठिन हुने भनाइ। बुधबार थप 1539 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 58,327 पुग्यो। काठमाडौँ उपत्यकामा 737 जनामा कोरोना संक्रमण पुष्टि। बिहिबारदेखि लामो दूरीमा सार्वजनिक सवारी चलाउन व्यवसायी र मजदुर तयार। मापदण्ड पालना भए नभएको अनुगमन गर्ने संयन्त्र तयार राख्न सरकारलाई आग्रह। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.36 अङ्कको वृद्धि। 194 कम्पनीका 1 अर्ब 84 करोड बढीको कारोबार। बिजनेस टुडेमा सुरुमा कुलमान सम्बन्धी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ मङ्गलबार 4 वर्षे कार्यकाल पूरा गरेर बहिर्गमन हुनुभएको छ। नेपाली जनताको नजरमा सरकारी कर्मचारीको छवि त्यति राम्रो देखिँदैन। सरकारी कर्मचारी भन्ने बित्तिकै अल्छी, घुसखोर र ठगका रूपमा आम नागरिकले बुझ्ने गर्छन्। तर कर्मचारी तन्त्र नरुचाउने नेपाली जनताले पनि कुलमान घिसिङलाई भने खुल्ला हृदयले साथ दिए। साथ मात्र दिएनन्, उनलाई देशकै एक महत्त्वपूर्ण व्यक्तिका रूपमा पनि स्थापित गरिदिएका छन्, जसका कारण अहिले हरेक नेपालीको मन मस्तिष्कमा कुलमानको नाम झुन्डिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ मङ्गलबार 4 वर्षे कार्यकाल पूरा गरेर बहिगमन हुनुभएको छ। नेपाली जनताको नजरमा सरकारी कर्मचारीको छवि त्यति राम्रो देखिँदैन। सरकारी कर्मचारी भन्ने बित्तिकै अल्छी, घुसखोर र ठगका रूपमा आम नागरिकले बुझ्ने गर्दछन्। तर कर्मचारी तन्त्र नरुचाउने नेपाली जनताले पनि कुलमान घिसिङलाई भने खुला हृदयले साथ दिएका छन्। साथ मात्र दिएका होइनन्, उहाँलाई देशकै एक महत्त्वपूर्ण व्यक्तिका रूपमा पनि स्थापित गरिदिएका छन्। आजदेखि म विद्युत प्राधिकरणमा जान्न, तर विद्युत प्राधिकरणसँग जोडिएको विषयहरू हुन्छ नै। मैले सहयोग गर्नुपर्ने, त्यहाँ विद्युत प्राधिकरणसँगमा विभिन्न समयमा गर्नुपर्ने सहयोगहरू, त्यहाँको म्यानेजमेन्टलाई गर्नुपर्ने सहयोगहरू म गरि नै रहन्छु। कुलमानलाई उज्यालो मानको उपाधि सम्पूर्ण नेपालीले सहृदयले दिलाइदिएका छन्। कारण हो उहाँले नेपाल विद्युत प्राधिकरण सम्हाल्ने बित्तिकै भएको लोड सेडिङको अन्त्य। विक्रमसम्मत 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङ नियुक्त हुँदा देशका अधिकांश स्थान अँध्यारोमा रुमल्लिएको थियो, किनकि सुक्खा समयमा लगभग 18 घण्टासम्मको लोड सेडिङ थियो। निरन्तर रूपको आम पब्लिकको जनमानसको जुन सपोर्ट थियो विद्युत प्राधिकरणमाथि र म माथि, जुन हिसाबले विश्वास गरेर हामीलाई निरन्तर रूपमा चाहिँ मोटिभेट गरिरहेको थियो। सरकारकोबाट जुन किसिमले निर्देशनहरू हामीले पालना गर्नुपर्ने एउटा दायित्व विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रहन्छ। त्यो हामीले दायित्व पालना गरेर काम गर्नुपर्ने दायित्वभित्र पनि गर्नुपर्ने हुनाले हामी आफ्नो चाहिँ ओनरसिप लिएर काम गरि नै रह्यौँ। कुलमान घिसिङको कार्यकाल सकिने लाग्दा उहाँलाई पुनः अर्को कार्यकालका लागि सरकारले नियुक्त गर्ला कि नगर्ला भन्ने चासोले सामाजिक सञ्जाल निकै तातेको थियो। सामाजिक सञ्जालमा भएको उहाँको समर्थनलाई सरकारले सकारात्मक रूपमा ग्रहण गर्ला त भन्ने आम चासो भएकै बेला तत्कालीन सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले सामाजिक सञ्जालले कुलमानलाई पुनः नियुक्त दिएको होला भनेर स्पष्टीकरण दिनुभएको थियो।
उक्त अभिव्यक्ति आएसँगै आम नागरिक झन तरङ्गित भएका थिए। मंगलबार कार्यकाल सकिएसँगै सरकारले कुलमान घिसिङलाई पुनः नियुक्ति नगरेपछि आम नेपाली फेरि एकपटक आत्तिएका छन्। उहाँको समर्थनमा सामाजिक सञ्जालदेखि सडकसम्म तातिएको छ। पब्लिकको चाहिँ एक्सपेक्टेसन जुन आएको छ त्यसले गर्दाखेरि झन् बढी जिम्मेवारी थपेको जस्तो अनुभव भएको छ। कुलमान देशकै नायकका रूपमा आम नागरिकले स्वीकार्दै उहाँको पुनर्नियुक्ति खोजेका छन्। बुधबार पनि संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा स्थानीयले कुलमानको पुनः नियुक्तिको माग गर्दै प्रदर्शन गरेका छन्। तर विधि प्रक्रिया अनि कानूनका हिसाबले सरकारले उहाँको पुनर्नियुक्त गर्न बाध्य देखिँदैनथ्यो। सरकारले चाहेको भए सम्भव हुने अवस्था चाहिँ जरुर थियो। सरकारले नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकको जिम्मेवार लेखनाथ कोइरालालाई दिएको छ। कुलमान घिसिङ पदमुक्त भएपछि मंगलबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले रिक्त पदको जिम्मेवारी कोइरालालाई दिने निर्णय गरेको हो। कोइराला प्राधिकरण अर्थ निर्देशनालयका उप कार्यकारी निर्देशक हुनुहुन्छ। वरिष्ठताका आधारमा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी पाउनु भएको छ। उहाँले नयाँ कार्यकारी निर्देशकको नियुक्ति नहुन्जेल उहाँ निमित्त कार्यकारी निर्देशक जिम्मेवारीमा रहनुहुन्छ। करिब 5 महिना लामो बन्दाबन्दीपछि असोज 1 गतेदेखि देशभरका होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आउने भएका छन्। कोभिड-19 संक्रमणका कारण होटल तथा रेस्टुरेन्ट जारी बन्दाबन्दीबाट निकै प्रभावित बनेका होटल सुरक्षा मापदण्ड अपनाएर सञ्चालन हुन लागे तापनि सरकारले होटल व्यवसायीलाई कुनै योजना र आर्थिक राहत बिना सञ्चालन अनुमति दिँदा सञ्चालकहरू सन्तुष्ट देखिँदैनन्। सरकारले नेपाल भ्रमण वर्ष 2020 को अवधारणा ल्याएपछि अब चाहिँ केही होला कि भनेर उत्साहका साथ होटल व्यवसाय थप व्यवस्थित गर्दै लगिरहेका अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले चकनाचुर पारिदियो। करोडौं लगानीमा सञ्चालनमा ल्याएका होटल करिब 6 महिनासम्म ठप्पै नै रह्यो। यस अवधिमा सञ्चालकले ठूलो नोक्सानी बेहोर्नु पर्यो। मंगलबार सरकारले असोज 1 गतेबाट सम्पूर्ण होटल रेस्टुरेन्ट खुल्ला गर्ने निर्णय गरेसँगै होटल सञ्चालक भने बिना कुनै तयारी बिना खोलेकाले सन्तुष्टि देखिँदैनन्। कोभिड-19 को असरका कारण होटल व्यवसायमा लगानीकर्ताको 1 खर्ब लगानी मात्र होइन, बैंकको 1 खर्ब भन्दा बढी कर्जा पनि जोखिममा परेको तथ्याङ्क छ। सन् 2020 मा होटल व्यवसायको 60% आम्दानी गुम्ने आकलन व्यवसायीहरूको छ। यो क्षेत्रमा करिब 1 खर्ब रुपियाँ लगानी छ। त्यसमध्ये 1 खर्ब 6 अर्ब रुपियाँ बैंक तथा वित्तीय संस्थाको ऋणको लगानी छ। सरकारले होटल व्यवसाय गर्नेलाई कम ब्याज दरमा ऋण दिने व्यवस्था गरे अनुसार धेरै होटल खोलेको भए पनि अहिले कोरोनाको महामारीले गर्दा तत्काल सञ्चालन गर्न कठिन हुने सञ्चालकहरूको तर्क छ। लामो समयदेखि निरन्तर बन्दाबन्दीका कारण ठप्प रहेको पर्यटन तथा होटल व्यवसाय सरकारले कुनै पनि राहत प्याकेज बिना सञ्चालन गर्ने अनुमति दिए पनि व्यवसायीहरू भने सन्तुष्टि देखिँदैनन्। अर्थतन्त्रको बलियो हिस्सा बोकेको होटल तथा पर्यटन व्यवसाय चलायमान बनाउनु अहिलेको प्रमुख दायित्व हो। जुन धराशायी बनेको अर्थतन्त्र उकास्नु अहिलेको प्रमुख चुनौती छ। राम्रो र व्यवस्थित तरिकाले होटल तथा पर्यटन व्यवसाय सञ्चालनमा ल्याउनु सरकार र निजी क्षेत्रको प्रमुख दायित्व हो। यसमा निजी क्षेत्र र सरकार एकजुट हुनुको विकल्प देखिँदैन। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 1539 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 58,327 पुगेको छ। पछिल्लो 24 घण्टामा 1068 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज भएर घर फर्कनेको संख्या 41,706 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या
379 पुगेको छ। हाल क्वारेन्टिनमा रहनेको सङ्ख्या 7,820 रहेको छ। त्यस्तै संस्थागत आइसोलेसनमा 8,541 जना र होम आइसोलेसनमा 7,701 जना रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 10,494 PCR परीक्षण भएको छ। यसअघि देशमा कुल 8,72,274 PCR परीक्षण भइसकेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 737 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 652 जना, ललितपुरमा 60 र भक्तपुरमा 25 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै स्यानिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। विभागले बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका स्यानिटाइजर समेत रहेकोले गुणस्तर हेरेर प्रयोग गर्न अपिल गरेको हो। अनुगमनका क्रममा ज्यान नै लिन सक्ने घातक मिथानोल राखेर स्यानिटाइजर बिक्री वितरण भएको पाइएको विभागको भनाइ छ। विभागका महानिर्देशक नारायण ढकालले कम्पनी दर्ता भएको मिथानोल प्रयोग नभएको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न सबैलाई अपिल गर्नुभयो। परीक्षण नगरी त हामीले चिन्न सकिँदैन कि त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नै पर्छ। निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन। तर पनि यहाँले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कति बेला त चाहिँ मिथानोल पनि लेखेका हुन सक्छन्। तपाईँले लेबलमै चाहिँ त्यो ठेगाना स्पष्ट भएको उत्पादक छ छैन हेर्न सक्नुहुन्छ। कोरोना महामारीको जोखिम बढिसके बजारमा स्यानिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका स्यानिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र मङ्गलबार थप 4वटा कम्पनीका सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताउनुभयो। विभागले नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने स्यानिटाइजरमा पनि प्रतिबन्ध लगाएको छ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति 63% सम्पन्न भएको छ। सन् 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भए पनि कोरोना भाइरस संक्रमणका कारण केही समस्या हुने देखिएको छ। यद्यपि अहिलेसम्म विमानस्थल निर्माणको काम 63% सकिएको छ। विमानस्थलको रनवे, एप्रोन, पाइपलाइन लगायतका कामहरू सकिएका विमानस्थल निर्माण आयोजनाले जनाएको छ। अहिलेसम्म हाम्रो चाहिँ तपाईँको रनवे, एप्रोन, जुन डोमेस्टिक इन्टरनेसनल एप्रोन, ट्याक्सीवे हाम्रो निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो चाहिँ अब कन्क्रिट पाइपहरू, पाइपलाइनहरू, त्यसपछि हाम्रो ट्रान्सफर्मरहरू होइन, यिनीहरू पनि रनवेको जुन एयरफिल्ड लाइटिङका कामहरू पनि अब जुन लाइट मात्रै फिक्स गर्नु बाँकी छ, जुन केबलिङ कामहरू सकिसकेको छ। निर्धारित समयभन्दा 6 महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना महामारी र लकडाउनका कारण चिनिया कामदार उतै रोकिएकाले धेरै समय काम हुन सकेको थिएन। लकडाउनले 200 चिनिया कामदार रोकिएकोले केही निर्माण कार्य केही पर धकेलिएको आयोजनाले जनाएको छ। विमानस्थलमा निर्माणमा अहिले 244 चिनिया र 118 नेपाली कामदार रहेका छन्। सरकारले आन्तरिक उडान र लामो दूरीका सवारी साधन असोज 1 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको छ। बन्दाबन्दीको समयमा यातायात क्षेत्रमा आबद्ध रहेकाले सरकारलाई बारम्बार ज्ञापन पत्र बुझाउँदै आएका थिए। यातायात सञ्चालन गर्दा स्वास्थ्य प्रोटोकल अपनाउने बताएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले असोज 1 गतेबाट लामो दूरीका सवारी साधन सञ्चालन गर्ने जानकारी दिनुभएको छ। लामो दूरीको सवारीमा 50% भाडा बढी लिन सक्ने व्यवस्था पनि सरकारले गरेको छ। तर हवाई भाडाको दर भने पर्यटन मन्त्रालयले तोकी अनुसार हुने निर्णय गरेको छ। आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा यो पनि लामो समयदेखि बन्द भएको कारणले हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको
एकातिरको सिट पङ्क्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ। र यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। करिब 6 महिनाको बन्दाबन्दीमा लामो दूरीका सवारी साधन सुन्ने अवस्थामा रहेका छन्। सरकारलाई यातायात क्षेत्रमा आबद्ध रहेका निकायले यातायातका साधन सञ्चालन गर्नुपर्ने मागबारे ज्ञापन पत्र बुझाउँदै आएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघले स्वास्थ्य प्रोटोकललाई अपनाएर यातायातका साधन सञ्चालन गर्ने बताएको छ। लामो दूरी, छोटो दूरी र मध्यम दूरी सबै सवारी साधन सार्वजनिक यातायात सञ्चालन गर्ने भन्ने जुन खबर आएको छ, हामीले सरकारलाई बारम्बार यी कुराहरू भन्दै आएको हो र यातायात विभागदेखि यातायात मन्त्रालयमा हामीले अस्ति नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र 3वटै मजदुर ट्रेड युनियनका साथीहरू सहित संयुक्त रूपमा हामीले ज्ञापन पत्र पनि दिएका थियौं। अब यो दौरानमा कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ अब जुन चाहिँ स्वास्थ्य प्रोटोकलको अवस्था छ, कोरोनाको महामारी भएका कारणले स्वास्थ्य प्रोटोकललाई कायम गरेर चाहिँ सञ्चालन गर्न दिने कुरामा चाहिँ हामी सरकारसँग संवाद गर्छौं। आज नै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको चाहिँ बैठक पनि बसिरहेको छ। यो पनि जानकारी गराए र हामीले हुन सक्ने यो कोभिडबाट हुन सक्ने चाहिँ महामारीलाई चाहिँ यो चाहिँ भयावह अवस्था नदिनको लागि एकदम जिम्मेवारी साथ यसलाई स्वास्थ्य प्रोटोकलहरूलाई कायम गरेर चाहिँ हामी अगाडि बढ्छौं। सरकारले अब असोज 1 गतेबाट लामो दूरीका सवारी सञ्चालन गर्ने निर्णय गरे पनि संक्रमण फैलिन नदिन अझ व्यवस्थित गर्नुपर्ने यातायात व्यवसायीको भनाइ छ। यातायात क्षेत्रमा काम गर्ने 6 महिनाको बन्दाबन्दीमा रोजगारविहीन भएको हुँदा अब केही हुन्छ कि भन्ने आश गरेका छन्। साथै अब सरकारले रोग र भोकबाट बचाउने आधार तय गर्न यातायात व्यवसायीले सरकारलाई आह्वान गरेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजारमा औसत कारोबार हुँदा लगानीकर्ताको आकर्षण हाइड्रोपावर र होटल समूहमा देखिएको छ। बुधबार नेप्सी सूचक 5.36 अङ्कले बढेर 1541.40 बिन्दुमा आइपुगेको छ। 194 कम्पनीका 1 अर्ब 84 करोड बढीको कारोबार भएको छ। बुधबार नेप्से सूचक 5.36 अङ्कले बढेर 1541.40 बिन्दुमा आइपुगेको छ। 194 कम्पनीको 30,590 पटकको कारोबार हुँदा 63,90,083 किता सेयर खरिद बिक्री भएका छन् भने 1 अर्ब 84 करोड 56,34,030 रुपैयाँको कारोबार भएको छ। बुधबार समूह गत आधारमा व्यापार समूह 20.93 अङ्कले, होटल समूहमा 142.81 अङ्कको वृद्धि भएको छ। यस्तै विकास बैंक समूहमा 2.08 अङ्क, जलविद्युत समूहमा 54.09 अङ्क, वित्त समूहमा 1.13 अङ्क, निर्जीवन बीमा समूहमा 42.37 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 2.82 अङ्क, अन्य समूहमा 1.48 अङ्क, माइक्रोफाइनान्स समूहमा 4.87 अङ्क, जीवन बीमा समूहमा 72.14 अङ्क र म्युचुअल फण्ड समूहमा 0.06 अङ्कले वृद्धि भएको छ। त्यस्तै बुधबार सर्वाधिक कमाउनेमा सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड, घलेम्दी हाइड्रो, वरुण हाइड्रो पावरको सेयर मूल्य 10% वृद्धि भएको छ। यस्तै एनआरएनए, लघुवित्त, रिलायन्स लाइफ इन्स्योरेन्स, युनाइटेड मोदी हाइड्रो पावर, चिलिमे हाइड्रो पावर, सोल्टी होटल, न्याङ्दी ग्रुप पावर लिमिटेड, रेडाङ हाइड्रो पावर, तारा गाउँ रिजेन्सी होटल र जोशी हाइड्रो पावरको सेयर मूल्य 9% धेरैले वृद्धि भएको छ। गुमाउने कम्पनीमा बुधबार सबैभन्दा बढी एनआइसी एसिया ब्यालेन्स फण्डको इकाइ मूल्य 4% को हाराहारीमा घटेको छ। बुधबार कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनीले 9 करोड 61 लाख बढीको कारोबार भएको छ। यसै नेपाल लाइफ इन्स्योरेन्सको 6 करोड 46 लाख, नागरिक लगानी कोषले 5 करोड 62 लाख, सूर्य लाइफ इन्स्योरेन्सले 5 करोड
53 लाख, सानिमा माई हाइड्रो पावरले 5 करोड 38 लाख, नेको इन्स्योरेन्सले 5 करोड 1 लाख, अरुण काबेली पावर लिमिटेडले 4 करोड 70 लाख, प्रभु इन्स्योरेन्सले 3 करोड 65 लाख, अरुण भ्याली हाइड्रोले 3 करोड 58 लाख र अपी पावरले 3 करोड 53 लाख बढीको कारोबार गरेका छन्। लगातारको वर्षातको कारण ग्रामीण भेगमा तरकारी ढुवानीमा समस्या हुँदा धरानका बजारहरूमा हरियो तरकारी भाउ आकाशिएको छ। गएका वर्षहरूमा 80 मेट्रिक टनसम्म तरकारी भित्रिने धरान कृषि उपज बजारमा यसपालि विभिन्न कारणले गर्दा 30 मेट्रिक टनसम्म मात्र छ। कोरोना महामारीसँगै ग्रामीण सडक हिलामे र ठाउँ ठाउँमा पहिरो झरेर अवरुद्ध हुँदा बजारमा हरियो तरकारीको भाउ आकाशिएको हो। भारी वर्षातको कारण पूर्वी पहाडी जिल्लाहरूमा ग्रामीण सडक अवरुद्ध भएसँगै बजारसम्म तरकारी आपूर्ति गर्न कठिनाई हुँदा हरियो तरकारीको मूल्य आकाशिएको छ। माग अनुसारको तरकारी आपूर्ति गर्न नसक्दा बजारमा तरकारी अभाव भएसँगै तरकारीको भाउ आकाशिएको हो। कोरोना महामारीका कारण कृषकहरूले समयमा मल बिउ नपाउँदा प्रशस्त मात्रामा तरकारी उत्पादन हुन सकेन। उत्पादन भएको तरकारी समेत ढुवानीमा समस्या आएपछि बजारमा तरकारी अभाव भएसँगै मूल्य चर्को पर्न गएको व्यापारीहरू बताउँछन्। पानी परेर बाटो बन्द भएपछि त असर त भइ नै हाल्छ। 2 रुपियाँ 5 रुपियाँ सस्तो आउने ठाउँमा अब 10 रुपियाँ महँगो हुन जान्छ हैन। अब पल्टी गर्दाखेरि 2टा गाडी गर्दाखेरि रिजर्भ गर्ने अवस्था आउँछ हैन। त्यस्तो गर्दाखेरि अलिकति महँगी हुन जान्छ। कृषकको बारीमा नै पुगेर ढुवानी गर्दै आएका चालकलाई वर्षायातले ग्रामीण सडक हिलाम्मे हुँदा समयमा ढुवानी गर्न समस्या हुने गरेको छ। आफै बाटो मर्मत गर्दै ढुवानी गर्नुपर्ने बाध्यता भएको उनीहरू बताउँछन्। बाटो एकदमै कठिनाइ छ। जस्तो सुकै जोखिमपूर्ण बाटो होस् त्यो ठाउँमा गएर घरघरमै गएर सब्जी चाहिँ सङ्कलन गरेर हामी राति तपाईँको 12-1 बजे 11 बजेदेखि हिँड्नुपर्ने अवस्था हुन्छ। उतादेखि उता चाहिँ अप्ठ्यारै छ होइन। हजुर यता त हाइवे भएको उता त हामीले बनाउँदैछ लास्ट बनाउँदैन यो साल कम्तीमा पनि 25-28 हजारको काम हामी गाडीबाट आफैले कलेक्सन गरेर चलायौँ। धरानको कृषि उपज बजार स्थलमा धनकुटा, भोजपुर, तेह्रथुम लगायतका पहाडी जिल्लाबाट 80 मेट्रिक टन तरकारी भित्रिँदै आएको थियो। तर अहिले यो बजारमा 30 मेट्रिक टन मात्र तरकारी भित्रिने गरेको छ। माग अनुसार हरियो तरकारी आपूर्ति गर्न नसक्दा यस वर्ष तरकारीको मूल्य अहिलेसम्मकै उच्च मूल्य रहेको बजार व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। यो थोक बजारबाट गत 2 वर्ष 4 वर्षदेखिका ट्रेन्ड हेर्ने हो भने उच्च मूल्य हुने एक किसिमको ट्रेन्ड चाहिँ हो। तर यसपालि झन् अत्याधिक महँगो भयो। जस्तो काउली अहिले 80-90 को रेन्जमा पाइन्थ्यो पोहोर भने अहिले 100 भन्दा मुनि घटेको छैन। 105, 110, 120 को रेन्जमा छ। त्यसै गरी अब यो अहिले 30 रुपियाँ किलो हुन्थ्यो एभरेजमा डौठे, अहिले अझै 40, 45, 50 सम्म छ। सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषकलाई अनुदान दिए पनि बजारीकरण सहजीकरण नगर्दा कृषकहरूले यस्ता समस्या भोग्दै आएका छन्। अहिलेको विषम परिस्थितिमा कृषि पेसालाई प्रोत्साहन दिँदै उत्पादन बढाउनु र त्यसको सहज बजार प्रदान गर्नुको विकल्प छैन। तसर्थ कृषकले उत्पादन गरेको वस्तुको बजारीकरण गर्न साथै ग्रामीण सडकको स्तर उन्नति गर्नतर्फ सरकारको ध्यान जान आवश्यक छ। सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनु पूर्व कुमनाम कुलमानको सरकारद्वारा बाई जनताद्वारा हाई हाई पुनः नियुक्तिको माग गर्दै सडक र सामाजिक सञ्जालबाट सरकारलाई जवाब। कुनै योजना र आर्थिक राहत बिनै सञ्चालन अनुमति दिँदा होटल व्यवसाय असन्तुष्ट, कोरोना महामारीले तत्काल सञ्चालन गर्न कठिन हुने भनाई। बुधबार थप 1539 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 58,327 पुग्यो। काठमाडौँ उपत्यकामा 737 जनामा कोरोना संक्रमण पुष्टि। बिहिबारदेखि लामो दूरीमा सार्वजनिक सवारी चलाउन व्यवसायी र मजदुर तयार, मापदण्ड पालना भए नभएको अनुगमन गर्ने संयन्त्र तयार राख्न सरकारलाई आग्रह। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.36 अङ्कको वृद्धि, 194 कम्पनीका 1 अर्ब 84 करोड बढीको कारोबार।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।